एकरूपतामा जान्छौँ। हो त्यस्तै हो नेकपा पनि कहिलेकाहीँ बाङ्गिन्छ। मलाई पनि रिस उठ्छ, गोकुलजी देखेर मलाई पनि रिस उठिहाल्छ। बजारमा हल्ला गर्ने साथीहरूको दिग्भ्रमित भएको छ, उहाँहरूको दृष्टिभ्रम भएको छ। या त उहाँले सहन नसकेर त्यस्तो भएको छ, या त अब लिएर गइसक्यो भनेर मनमा धेरै कौतूहलता अथवा आतंकित मनस्थितिबाट त्यस्तो भइराखेको छ, मलाई थाहा छैन। धेरै सम्भावनाका फुलका थुङ्गाहरू फुलिसकेको छ र त्यस्ता विकासका लहरहरू आउने क्रम जारी छ। अलिअलि हतोत्साहित, अलिअलि सन्तास भएको बुझ्छु। नेकपामा जो गडबडी हल्ला चलिराखेको छ, त्यो गडबडीले पनि अब सिद्धियो, अब 2/3 सिद्धियो। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 लाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्। मैले यहाँ धेरै कुरा गर्नु छैन, किनकि यो वर्षगाँठको अवसरमा, एउटा उत्सवको अवसरमा यहाँ धेरै कुरा गर्नुभन्दा म संक्षिप्तमा 2टा कुरा गर्न चाहन्छु। एउटा, हाम्रो युगले परिवर्तन गरेका र राज्यले एउटा आकार ग्रहण गरेका, जसको सन्दर्भमा हामीले राज्यको अग्रगामी पुनर्संरचनाद्वारा निर्मित एउटा संरचना, जो हामी हिजो अर्कै संरचनामा थिए, आज हामी अर्कै संरचनामा आइपुगेका छौँ, जो हामीले भोगिराखेका छौँ, हेरिराखेका छौँ र जसले हामीले प्रयोग गरिराखेका छौँ। देशभरि राज्य पुनर्संरचना गर्ने क्रममा यस नमबुद्ध नगरपालिकामा आइपुग्दा आज हामी नमबुद्धको नगरपालिकाको 7औं वर्षगाँठको अवसरमा रहेका छौँ र त्यसमा यो नगर निर्मित भइसकेपछि नगरका सचित्रहरू, नगरका नक्साहरू, यो नगरभित्र भएका आम जनताको जनजीवनका कुराहरू हामीले देखिराखेका छौँ। जसलाई परिवर्तन गर्ने र जसलाई उत्थान गर्नका निम्ति हामी चुनावमा होम्यौँ। आफ्नो श्रेष्ठता कायम गर्ने भनेर हामी चुनावमा सहभागी भयौँ। आज चुनावमा सहभागी भएर आज हामी 3.5 वर्षको बीचमा उपस्थित भइराखेका छौँ। हाम्रा घोषणापत्रहरू, हाम्रा आकाङ्क्षाहरू, हाम्रा उद्देश्यहरू र हाम्रा लक्ष्यहरू, हाम्रो यो 3.5 वर्षको बीचमा हामीले कति सार्थक बनाउन सक्यौँ र हामीसँग अब टाइम कति छ, सायद हामी जनप्रतिनिधि साथीहरूले यो नापिराखेका छौँ। र यो नगरपालिका भित्रको एउटा कर्मचारी अथवा एउटा जनप्रतिनिधिको नाताले मैले भन्नुपर्ने छ, आज हामी निर्वाचित भएर 3 वर्ष भयो अनि यो नगरपालिकाका मेयर, उपमेयर, पदाधिकारी साथीहरू निर्वाचित भएर 3.5 वर्ष भइसक्यो। अब हामीले यसको चित्र कसरी कोर्न सक्छौँ र हामीले लिएका उद्देश्यहरू कसरी परिवर्तन हुन सक्छ र कति गर्न सक्यौँ, त्यो समीक्षाको विषय होला। मलाई लाग्छ आज धेरै साथीहरूले राख्नु भएको छ, म त्यसमा दोहोऱ्याउन चाहन्न। विकासका धेरै मोडालिटीहरू छन्, धेरै सम्भावनाहरू छन्, कुनै अधुरो रहेका छन्, कुनै पुरा भएका छन्, कुनै पाइपलाइनमा छ, त्यो निरन्तरतामा छ, त्यो निरन्तरतामा अगाडि बढिराखेको छ। तर अबको 1 वर्ष पछाडि फेरि हामी श्रेष्ठता हासिल गर्न जाँदैछौँ।
हामी श्रेष्ठता खोज्दै जानेछौँ। अब हामी चुनावमा जाँदैछौँ। यो चुनावमा जाने अहिले मैले यो सन्दर्भमा कोट्याउन खोजिराखेको छैन कि हाम्रो अवधि चाहिँ जम्मा 1 वर्ष छ। 1 वर्षको बिचमा हामीले के गर्न सक्छौँ, 3.5 वर्षको बिचमा हामीले के गर्यौँ भन्ने विषयमा सायद यसले यतातिर खोज्नुपर्छ भन्ने मलाई लाग्छ। म दुईटा कुरा सुन्छु, बजार हल्लाको हिसाबले दुईटा कुरा सुन्छु। एउटा कुरा के पनि गरेका छैन, अझ जिब्रोमै झुन्डिएको छ। 2/3 सरकारले के पनि गरेका छैन। अनि यो नगरमा पनि सायद 2/3 नै होला, नेकपाको 2/3 नै होला। यो के पनि गरेका छैन भन्ने बजार हल्लाहरू पनि आइराखेको छ। मलाई लाग्छ आजको वक्ता साथीहरूले भन्दै जाँदा म पनि एउटा जनप्रतिनिधिको हैसियतले भन्नुपर्दा विकासको मेरुदण्ड, विकासको प्रक्रियाहरू र आर्थिक समृद्धिका प्रक्रियाहरू त्यो क्रमशः हुँदै जाने हो, क्रमशः हुँदै जाने हो। तर के पनि छैन भन्ने सवालमा चाहिँ साथीहरूको, जो बजारमा हल्ला गर्ने साथीहरूको दिग्भ्रमित भएको छ, उहाँहरूको दृष्टि भ्रम भएको छ। या त उहाँले सहन नसकेर त्यस्तो भएको छ, या त अब लिएर गइसक्यो भनेर मनमा धेरै कौतूहलता अथवा आतंकित मनस्थितिबाट त्यस्तो भइराखेको छ, मलाई थाहा छैन। अब लिएर जाने भयो भन्ने हिसाबले पनि हुन सक्छ। तर म भन्छु विकासका पूर्वाधारहरू निर्माण भइराखेको छ। अघि नै मान्यज्यूहरूले राख्नु भएको छ, विकासको पूर्वाधारहरू धेरै निर्माण भइराखेको छ। सबै साथीहरूले भन्नुभएको छ, रामरी दाइदेखि लिएर रेशमजीसम्म आउँदा दाप्चामा भएका, विशेष त नमोबुद्धमा भएका योजनाहरूका सबै फेरिस्त राखिसक्नु भएको छ। अझ धेरै पाइपलाइनमा छ, आउने क्रम जारी छ। यसले एउटा हेर्दै जाँदा नमोबुद्धको एउटा काँचुली फेर्न सकिन्छ। हामीले हेर्न सक्छौँ हिजो दाप्चा काशीखण्ड हुँदा र काशीखण्ड हुँदा र नमोबुद्ध हुँदा आज जनप्रतिनिधि साथीहरू फिल्डमा आउँदा कति चाहिँ फरक छ त्यो तपाईँ हामीलाई थाहा छ, आम जनतालाई थाहा छ। त्यसैले यो प्रक्रियाबाट हेर्दा अहिले जो बजारी हल्ला जो चलिराखेको छ, यो सर्वथा निकै सङ्कुचित र सन्तास भावनाका साथ आइराखेको भन्न म भन्छु। त्यसैले आगामी दिनमा पनि अहिले धेरै मान्छेहरू, धेरै जनताहरू, धेरै शुभचिन्तक साथीहरू अलिअलि हतोत्साहित, अलिअलि सन्तास भएको बुझ्छु। नेकपामा जो गडबडी हल्ला चलिराखेको छ त्यो गडबडीले पनि अब सिद्धियो, अब 2/3 सिद्धियो, केन्द्रमा 2/3 सिद्धियो, प्रदेशमा 2/3 सिद्धियो, आउँदै गर्दा नमोबुद्धमा पनि 2/3 सिद्धियो भन्ने मनोकामना आकाङ्क्षीहरू बोकेर बसिराखेको छ। मलाई लाग्छ त्यो सार्थक हुँदैन, यो सार्थक हुने स्थितिमा छैन। र कसैले त्यो लोभ जागेको छ भने सिर्फ उसको सपना मात्रै हुनेछ र विपन्नमा त्यो पुरा हुने छैन। त्यसैले आज जुन ढङ्गले यो विकासको रफ्तार र चेतनाको विकास र हरेक सेक्टरबाट जो विकासको लहरहरू आइराखेको छ, मलाई लाग्छ यो नेकपाको सुरुवात हो।
यो नेकपाको सुरुवात हो। अझ यसको सार्थक रूप दिनका लागि अझ नेकपा एकजुट र जुरमुराएर आउनेछ। यो निश्चय पनि कसैले सपना पाल्नु पर्दैन। यो झगडा हुन्छ आउँछ र यो मिल्छ र कसैले यो यही हुन्छ अब सिद्धिन्छ भन्नेतिर छैन र कहिलेकाहीँ झगडा हुन्छ, ठकठुक हुन्छ। हाम्रो जनप्रतिनिधिहरूको बिचमा पनि ठकठुक हुन्छ। तपाईँहरू यो यो चाहिँ नगरमा बजेट विनियोजन गर्दाखेरि वडाका अध्यक्ष साथीहरू अर्कोतिर बाङ्गिया छ, अर्कोतिर बाङ्गिया छ, अर्कोतिर बाङ्गिया छ, तर उद्देश्यको लागि त्यो मिट भइसकेपछि एक ठाउँमा आउँछ। हामी कार्यान्वयनमा एकरूपतामा जान्छौँ। हो त्यस्तै हो नेकपा पनि कहिलेकाहीँ बाङ्गिन्छ। मलाई पनि रिस उठ्छ, गोकुलजी देखेर मलाई पनि रिस उठिया छ, म देखेर गोकुलजी पनि रिस उठ्या हुन्छ। तर त्यसले फुट्छ भन्ने कुरो होइन, त्यसले अझ मजबुत बनाउँछ। हाम्रो जिल्लामा साँच्चीकै मजबुत बनाउन सक्छ, किनभने जिल्लामा पनि द्वितीय बहुमत छ। तपाईँ हेर्नुहोला, किनभने 13 वटा स्थानीय तहमा 9 वटा त नेकपाले जितेको छ, त्यहाँ द्वितीय छ। हरेक ठाउँमा द्वितीय छ, सबैको जिब्रोमा झुन्डिएको छ द्वितीय, जसको सार्थक रूप दिनका लागि आज नवबुद्ध नगरले जो यो कार्यक्रम आयोजना गर्नुभएको छ, धेरै विधाहरूमा सफलता हासिल गर्दै पुरस्कृत गरेका छौँ हामीले। यो नगरले पुरस्कृत गर्नुभएको छ र धेरै साथीहरूले आफ्नो विधामा र आफ्नो लाइन एजेन्सीहरूमा जो आफ्नो दक्षताका साथ काम गर्दै अगाडि बढिराख्नु भएको छ। मलाई लाग्छ यसले हामीलाई अर्कै ठाउँमा पुर्याउँछौँ र अर्कै विकासको एउटा बिन्दुमा पुर्याउन सक्छ र यही आशा र यही विश्वास आम जनताले लिइराखेको छ। कतै स्याल हुइयाँले हुनेवाला केही पनि छैन र विकासको रफ्तार अगाडि बढिसकेको छ र फर्किन सक्दैन। त्यो अगाडि बढै हुन्छ र जसको नेतृत्व नेकपाले गर्छ र अहिलेको जो चिन्ता र चासोहरू छ, मलाई लाग्छ यो चिन्ता र चासो हुनुपर्छ, तर हामीले चिन्तन गर्नुपर्ने हुन्छ। हाम्रो लक्ष्य र हाम्रो डेस्टिनेसन कायम गरिसकेपछि, हामीले चाहिँ उद्देश्य लिइसकेपछि जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा पुगेरै छाड्छ र पुग्नका लागि सबै एक ठाउँमा भयो भने मात्रै हुन्छ भन्ने जनताको अभिलाषा छ। मलाई लाग्छ हामी एक ठाउँमा छौँ र अगाडि बढ्छ। आगामी दिनमा पनि यही ढङ्गले अगाडि नै बढ्ने मैले विश्वास लिएको छु र र आगामी दिनमा पनि निश्चय पनि द्वितीय हुन सक्छ, हुन्छ र त्यो आशाका साथ, त्यो दृढ इच्छाका साथ हामी अगाडि बढ्यौँ भने अबको 1 वर्ष पछाडि पनि हामीले फेरि पनि अर्को 5 वर्षको वर्षगाँठ मनाउँदै जाने क्रममा सिन राम्रै आउनेछ र त्यसको पिक्चर राम्रै आउनेछ र त्यो पिक्चरलाई हेरेर तपाईँ हामी सँगै बगौँ र सँगै हामी त्यो रास्तामा हिँड्ने जो कोसिस गरौँ। मलाई लाग्छ त्यो कोसिस हाम्रो पुरा हुन्छ। यो 3.5 वर्षको बिचमा र यो नवबुद्ध नगर बनेको 7 वर्षको अवसरमा धेरै सम्भावनाका फुलका थुङ्गाहरू फुलिसकेको छ र त्यस्ता विकासका लहरहरू आउने क्रम जारी छ र किनकि हामीले दाप्चामा बृहत खानेपानीको योजना ल्याइ नै राखेको छ। मलाई लाग्छ यो अझ चाहिँ तपाईँको नवबुद्ध नगरपालिका 3टा वडामा त अब निकट भविष्यमा पानी खुवाउँदैछ तिमाल बृहत खानेपानीले र यो नवबुद्धमै पर्छ। हामीले रणनीतिक सडक निर्माण गर्ने भनेर जो साथीहरूले राख्नु भएको छ र त्यो चाहिँ सडक भगुन्डे मेचे सडकमा चाहिँ छिट्टै कालोपत्रे हुनका लागि यही अब 1 हप्ता अथवा 1.5 हप्ताभित्र टेन्डर हुनेछ र त्यो पाइप लाइनमै छ र त्यसैले यो सबै हेर्न सकिन्छ, हेर्न भ्याउँछ हामीले, तर गर्न चाहिँ नेकपाले मात्रै गर्न सक्छ र यो आशा र विश्वास तपाईँ हामी सबैमा हौँ। आज नगरको कार्यक्रम, सरकारको कार्यक्रम, तैपनि म नेकपा भएको हुनाले मैले
जो बजारमा सुनेका कुरा गरेको हुँ र त्यसैले आज जो चाहिँ नगरको वार्षिक शतवर्षी अथवा शतवर्षी अथवा वर्षगाँठले सफलता मिलोस् र अर्को 5 वर्ष मनाउँदै जाँदाखेरि अझ राम्रो होस् र फलोस् फुलोस् र राम्रो हामीले चाहेको नवबुद्ध पाउन सकियोस् र देख्न पाइयोस् र यही शुभकामना गर्दै दिँदै र जो पुरस्कृत हुनुभएका सम्मानित हुनुभएका सबैमा धेरै धेरै धन्यवाद दिँदै यहाँ बोलाइदिनु भयो र यहाँका आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो भन्नलाई यही अन्त गर्छु। धन्यवाद। सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी 9 सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।